तपाईको नाम मुक्ति सुनार हजुर तपाई क्रिश्चियन जब हुनुभयो हजुर त्यसपछि तपाईलाई त्यहाँका गाउँलेहरुले मानिसहरुले तपाईहरु प्रति जो जाजरकोटमा मध्य सुदूरपश्चिममा ती मानिसहरुले तपाईहरुलाई के भन्दछन् हामीहरुलाई नि पहिले सुरुमा त यिनी मान्छेहरु के हुन् कसरी धर्म परिवर्तन गरे भन्ने चासो राख्थे त्यसपछि दोस्रो प्रेरणा आएर उनीहरु के भन्ने त भन्दाखेरि नि भूत प्रेत देवी देवता बोक्सी डंकीहरुले सताइएका मान्छेहरु यसु पर्वमा विश्वास गरिसकेपछि स्वतन्त्र पाउँदा रहेछन् भन्ने उनीहरुलाई भावना जाग्यो अनि अर्को थरी अर्को कुरा पछिपछि गएर अर्को थरी कुरा उहाँहरुमा के गयो त भन्दाखेरि उहाँहरुमा के लाग्यो त भन्दाखेरि क्रिश्चियनहरुप्रति गर्ने व्यवहार यिनीहरु होइन के लोभ लालचले पो अलिकति धर्म परिवर्तन गरे कि भन्ने जस्तो शंका पनि उनीहरुमा आयो पछि त्यहाँ समाजमा केही राम्रा कामहरु परिवर्तनकारी कुराहरु विश्वासीबाट पास्टर अगुवाहरुबाट त्यस्ता केही सामान्य समाज सेवाप्रति गरेका कामहरु देख्दाखेरि उनीहरु होइन क्रिश्चियनहरु पनि नेपालका नागरिक हुन् यिनीहरुबाट पनि समाजमा केही परिवर्तन हुने आशा छ भन्ने जस्तो बुझाइ अहिले उनीहरुमा पनि रहेको छ अहिले जाजरकोटका मण्डलीहरुमा कस्तो कस्तो सतावट कस्तो कस्तो समस्या आइरहेका छन् खासै अब त्यति चरम सतावटै त अहिले छैन तैपनि दोस्रो दर्जाका नागरिक हुन् भन्ने जस्तो व्यवहार कता कता पाइन्छ किन उनीहरूले त दोस्रो दर्जाका नागरिक भनेर भन्छन् उनीहरू किन त भन्दाखेरि नेपाल एउटा हिन्दू राष्ट्र हो हामीले पहिलाको पुरानो बाजे परबाजेले गरेको कामहरू छोडेर किन उता गए त के लालचले गए त के लोभले गए त भन्ने उद्देश्यले उनीहरूले अलिकति फरक ढङ्गले बुझ्ने गर्छ अनि वास्तवमा ती व्यक्तिहरू चाहिँ क्रिस्चियन चाहिँ किन भएका थिए होलान् वा किन भइरहेका छन् त्यो क्रिस्चियनहरू हजुर क्रिस्चियनहरू कतिपय मान्छेहरूमा एक थरी मान्छेमा के छ त भन्दाखेरि यो भूत प्रेत देवी देउता सैद्धान्तिक समस्याले गर्दा सताइएका मान्छेहरू त्यहाँ प्रभुमा विश्वास गरिसकेपछि स्वतन्त्र भएको देखेर अनुभव गरेर भएको छ भने दोस्रो नम्बरमा के छ त भन्दाखेरि क्रिस्चियनहरूको सोसाइटी हेरेर त्यहाँभित्रको कल्चर हेरेर प्रभु येशूको जुन शिक्षा देखेर बुझेर र क्रिस्चियनभित्र हुनुपर्ने बानी बेहोरा सुधार भएको देखेर पनि उनीहरू कति व्यक्तिहरू विश्वास गरेका छन् अनि उद्धार र मुक्तिको सम्बन्धमा क्रिस्चियनहरूको अन्डरस्ट्यान्डिङ कस्तो छ नि बुझाइ कस्तो छ उनीहरूको उद्धार र मुक्तिमा हामी विश्वास गऱ्यौँ परमेश्वरमा यसरी विश्वास गऱ्यौँ भनेपछि हामी एउटा स्वर्गीय राज्यको हकदार हुन्छौँ हामी त्यो नरकी पीडाबाट हामी स्वतन्त्र हुन्छौँ र एउटा कुरो हामी मरेपछि कहाँ जाने के गर्ने भन्ने बारेमा बुझ्दै उनीहरूको बुझाइ के छ त भन्दाखेरि हामी एउटा परमेश्वरका छोराछोरीको हल लिन्छौँ र हामी स्वर्गीय राज्यको अग्रार हुन्छौँ भन्ने सोचाइ त्यहाँको विश्वासीहरूमा रहेको छ अन्त्यमा के भन्नुहुन्छ तपाईँ अन्त्यमा त्यहाँको विश्वासी अविश्वासी सबैलाई मेरो व्यक्तिगत भनाइ के छ भनेपछि सबैले परमेश्वरको बाटो बुझौँ सबैले त्यो विभिन्न किसिमका ती रूढिवादी परम्परा जुन छाउपडी प्रथाहरू छन् त्यसपछि गएर त्यहाँ जहाँ जक्सी खाएर कुलत वातावरणमा रुमल लिने युवाहरू छन् त्यस्ताहरूलाई र विभिन्न किसिमको त्यो जातीयता भेदभाव तल्लो जाति माथिल्लो जाति मन्दिर पस्ने नपस्ने यस्ता कुराहरू सबै जति छन् त्यो अझै पनि ती कुराहरू यथावत छन् तिनलाई बिस्तारै बिस्तारै सुधारेर अलिकति सबै मानिस जातिहरूमा अथवा त्यहाँको विश्वासी अविश्वासी हिन्दू इसाई मुस्लिम जुनसुकै एबिसी धर्म मान्नेहरूलाई पनि हामी सबै मानव हौँ हामी सबैले मानव हितको निम्ति काम गर्नुपर्छ र हामी सत्य ईश्वरको खोजी गर्नुपर्छ भन्ने मेरो भनाइ हस् धन्यवाद सर